करिब 6 वर्षपछि अभिनेता राजेश हमाल फिल्मको छायाङ्कन सेटमा फर्किएका छन्। हमालले आफ्नो कमब्याक फिल्म नरसिंहा अवतारको छायाङ्कन थालेका हुन्। बालाजु स्थित चलचित्र विकास संस्थानको स्टुडियोमा शुभसायद पूजा गर्दै फिल्मको छायाङ्कन थालिएको हो। दिवाकर भट्टराईले निर्देशन गर्ने यो एक्सन सोसल ड्रामा फिल्मसँग हमालका केही रोचक किस्सा पनि छन्। यो फिल्ममा हमालले 33 वर्षपछि छविराज ओझासँग सहकार्य गर्न लागेका छन्। ओझा हमालको डेब्यू फिल्म युगदेखि युगसम्मका निर्माता हुन्, तर नरसिंहा अवतारमा ओझा वितरक हुन्। हमालजीसँग लामो समयपछि काम गर्ने अवसर जुरेकोमा खुसी छु, ओझाले संक्षिप्त प्रतिक्रिया दिए। हमालले पनि फिल्मको कथा भिन्न रहेको र टिम राम्रो रहेकाले आफू फिल्म खेल्न तयार रहेको बताए। फिल्मको छायाङ्कन सुरु गर्न आयोजित समारोहमा हमाल र ओझा सँगै देखिए। ओझाले नरिवल फुटाए भने चलचित्र संघका अध्यक्ष तथा यो फिल्मका निर्माता नरेन्द्र महर्जनले क्ल्याप हाने। करण श्रेष्ठले एक्सन घोषणा गरे। यो फिल्ममा हमालले पछिल्लो पुस्ताका कलाकारसँग स्क्रिन सेयर गर्दैछन्। राज कटुवाल, नीति शाह, सनिसा भट्टराई र अर्जुन श्रेष्ठ अन्य कलाकार हुन्। निर्देशक भट्टराईले यो फिल्म आफ्ना लागि चुनौतीपूर्ण रहेको बताए। राजेश दाईले धेरै स्क्रिप्ट नगरेर मेरो स्क्रिप्ट गर्नु नै मेरो लागि च्यालेन्ज हो, किनकि राजेश दाईलाई कन्भिन्स गर्नलाई नै मलाई 3 महिना लागेको थियो, उनले भने। निर्माता महर्जनले भिन्न तरिकाले फिल्म बन्ने भएकाले आफू लगानी गर्न तयार भएको बताए। अभिनेता कटुवालले सानैदेखि हेर्दै आएको हिरोसँग फिल्म खेल्न पाउँदा उत्साहित रहेको बताए। अभिनेत्री शाहले हमालको कारण आफू यो फिल्ममा जोडिएको बताइन्। सनिसा भट्टराईले आफ्नो बुबा राजेशको फ्यान भएको र अहिले उहाँसँगै फिल्ममा काम गर्न पाउँदा उत्साहित रहेको सुनाइन्। फागुन 14 गते शिवरात्रीलाई प्रदर्शन मितिको रूपमा तय गरिएको छ। प्रदर्शन मिति घोषणा गरेको यो फिल्ममा राजेश हमाल, सरोज खनाल, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई, दिपा शाही, प्रशान्त ताम्राकार, निर शाह, रमेश चन्द सोडारी, प्रकाश कुँवर लगायतको अभिनय रहनेछ।